जनतालाई सूचित गर्ने कार्य र उद्देश्य नौलो थिएन, न त सरकारवालालाई खबरदारी गर्ने विषय नै। नयाँ थियो तथ्यगत सत्य खबर मात्र सम्प्रेषण गर्ने दृढता, अनगिन्ती सूचनाको अलमलबाट दबिएका र दबाइएका आवश्यक र उपयोगी सन्दर्भहरू पस्कने प्रतिबद्धता, अनेकानेक माध्यमहरूका बीचमा आफूलाई विश्वास योग्य बनाउने उद्देश्य नयाँ थियो। नयाँ हाम्रो समूह थियो, समूहमा सोच, नयाँ केही गर्ने अठोट थियो। यात्रा सुरु गर्दै गर्दा उत्साह, ऊर्जा, कौतूहलता र चुनौती पनि नयाँ थिए। सबैले हिँडेको बाटोमा हिँड्नु र नयाँ गोरेटो बनाउनुमा अन्तर हुन्छ। यात्राको पहिलो पाइला टेक्दै गर्दा बाढी पहिरो, त्यहाँभित्र पाइलाहरू क्रमशः बढाउँदै जाँदा कोरोनाको महामारी जुन विश्वकै लागि नयाँ थियो। चुनौतीको पहाड पनि नयाँ ढङ्गले नै उभियो, त्यो पनि महिनौसम्म। तर केही नयाँ गर्ने सोचका साथ सुरु भएको यात्राको कठिन मोडहरूमा हामी एक्लै भएनौं। नेपाल टाइम्समा लाखौं दर्शक, पाठक, समर्थकको साथ, माया र प्रेरणा पाउँदा ती सबै चुनौतीहरू पुराना हुँदै गए। हामी भित्रको हौसला भने झन भरभराउँदो भयो। त्यसैले त 4 वर्ष बितेको पत्तै भएन। आज नेपाल टाइम्सको चौथो वार्षिक उत्सव। 2074 साउन 24 गतेबाट हामीले यो यात्रा सुरु गरेका थियौं। फर्केर हेर्दा यो यात्राका एक एक दिन हाम्रा लागि वास्तवमै चुनौती र अवसर बोकेका नयाँ दिन थिए, जहाँ हामीले कुनै दिन थकान महसुस गरेनौं, न त निराश नै भयौं। पहिलो वर्षदेखि चौथो वर्षसम्म आइपुग्दा हामीले सम्प्रेषण गर्ने सामग्रीहरू संख्यात्मक रूपमा मात्रै बढेका छैनन्, गुणस्तरीय, तथ्यपरक र वास्तविकतामाथि कहीँ कतै प्रश्न उठ्न दिएका छैनौं। हामीले जे बोल्छौं, जे लेख्छौं र जे देखाउँछौं त्यहाँ वास्तविकता मर्दैन। अतिरञ्जित र पक्षपोषण लाग्न सक्ने दागबाट हामी सदैव सजग र सचेत रहेका छौं। समाजमा घटेका घटनाको ऐना बनिरहँदा हामी विषयवस्तुको छनौट, त्यसको सान्दर्भिकता, त्यहाँभित्रको गहिराई, वास्तविकता, निष्पक्षता, प्रभाव, सरकारित पक्षलाई दबाव, खबरदारी गर्दै आवाजविहीनहरूको आवाज बन्ने बाटोमै केन्द्रित भएका छौं। यस क्रममा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय महत्त्वका समाचार, सूचना, सर्वाधिक चासो व्यक्त हुने गरेको नेपाली राजनीति, विकसित घटनाक्रम र त्यसको विभिन्न दृष्टिकोणबाट विश्लेषण र चिरफार गर्ने प्रयासबाट हामी पछि हटेका छैनौं। समाज र राष्ट्रको अपेक्षा र सञ्चार माध्यमको धर्मभित्र रहेर झण्डै 1.5 वर्षदेखि विश्व महामारी बनेको कोरोना भाइरसबारे सामान्य जानकारीदेखि लिएर त्यसको प्रभाव, पुर्याएको क्षति, खोप विकास, त्यसमा सर्वसाधारणको पहुँच, त्यहाँभित्रको चलखेल र व्यतिथि तथा कोभिड माथिकै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय राजनीति पनि जनतामाझ उजागर गरेर हामी जनतालाई सुसूचित गरिरहेका छौं। किसानको दुःख, वैदेशिक रोजगारीको पीडा, प्राकृतिक विपद पीडितदेखि आफ्नै सिमाना सुरक्षा गरी बसेका नागरिकहरूको शास्तिलाई विशेष प्राथमिकताका साथ उठान गर्दै सरकारवालाको ध्यान खिच्ने प्रयास गर्दै आएका छौं। सडकमा उर्लिएको भिडदेखि सदनमा गुन्जिएको आवाजलाई एकै स्थानमा राखेका छौं। आम नागरिक वा कुनै पनि पेशाकर्मीले भोगेका समस्या, अधिकारबाट वञ्चितहरूको आवाज बन्ने हाम्रो प्रयास जारी छ। नमस्कार। खबरदारीसँगै जनताले गरेको प्रशंसा र खुसीहरू पनि हामी मुखरित गरिरहेका छौं। सरकारले गरेका राम्रा कामहरू हुन्, विकास निर्माण वा उपलब्धिका कुरा, अथवा कुनै समूह वा व्यक्ति विशेषले गरेका उदाहरणीय कामहरूलाई विश्वमाझ चिनाउन, तिनबाट अरूलाई प्रोत्साहन गर्ने कुरामा हामीले कहिल्यै कन्जुसाई गरेनौं। यस क्रममा राष्ट्रिय आविष्कार केन्द्रका महावीर पुन हुन् वा खेतीमा रमाएका ससन देवकोटा, दृष्टिका देवता सन्दुकरुइदेखि कोरोना कहरमा भोकाहरूको पेट भर्ने युवाहरू नेपाल टाइम्सका हिरो बने। पत्रकारिताको इतिहास लामो भइसकेको छ, तर अनलाइन पत्रकारिता अभ्यास सुरु भएको धेरै भएको छैन। अझै पनि अनलाइन पत्रकारितामाथिको विश्वसनीयतामा औँला उठाइन्छ। यो अवस्थामा विश्वास जित्नु, त्यसमाथि अनलाइन टेलिभिजनसँगै अघि बढ्ने मध्ये केहीमा हामी थियौं। त्यो त्यत्तिकै जोखिमयुक्त थियो। अनलाइन टेलिभिजन पनि हुन्छ, यो केमा आउँछ? यस्ता अनेकौं जिज्ञासाहरू मेट्दै अनलाइन टेलिभिजन चिनाउन, बानी पार्न र सबैभन्दा मुख्य कुरा दर्शकहरूको विश्वास र साथ पाउन सुरुका दिनहरूका अथक मेहनत वास्तवमै खेर गएनन्। जब दर्शकबाट अनलाइन टेलिभिजन भनेकै नेपाल टाइम्स भनेर प्रतिक्रिया आउन थाल्यो, यसले हामी सही बाटोमा हिँडिरहेका छौं भन्ने सन्देश दियो। सबै खाले सम्भावना र ठूलो चुनौतीका बीचबाट सुरु गरिएको यात्रा यहाँसम्म आइपुग्दा थुप्रै तीता मीठा अनुभव हामीले सँगालेका छौं। ती हाम्रा सम्पत्ति हुन्।
जसले अघि बढ्न हामीलाई सदैव प्रेरित गरिरहनेछ। हामीले यो यात्रामा अनेकौं दबाव र चेतावनी नपाएका होइनौं, तर खबरभित्रको सहिष्णुता, सन्तुलन, संक्षिप्तता, स्पष्टता, रचनात्मकता हामीले नबिर्सिएको यो पत्रकारिताको मूल मन्त्रले ती सबै पाखा लाग्दै गए। आज हामी जे छौं, जहाँ छौं, सदैव तपाईसँगै हुनेछौं, तपाईकै लागि हुनेछौं। हामीलाई यो स्थानसम्म ल्याउन र यसै गरी अनवरत हिँडिरहन प्रत्यक्ष अप्रत्यक्ष रूपमा हामीलाई माया, सद्भाव, सुझाव सहित मार्गदर्शन गर्ने सम्पूर्ण दर्शक, पाठकवर्ग, शुभचिन्तक, विज्ञापनदाता, देशभित्र र देश बाहिर रहनुभएका सहकर्मीहरू सबैमा हृदयदेखि नै आभार व्यक्त गर्दछौं। नेपाल टाइम्सको 4औं वर्षगाँठको सबैमा हार्दिक शुभकामना व्यक्त गर्दछौं। नेपाल टाइम्स, नवयुगको नयाँ सारथी।